आइदिने हुने पत्रकार साथीहरू र हाम्रो मध्यमवर्ग टिमको परिवारलाई म हार्दिक स्वागत गर्दछु। आजको यस गीत रिलिज कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनु हुने गोपालकाल तपाईँलाई म यहाँका नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ रहनुहुने हाम्रो शिष्यजनालाई सन्तोष कलाकार त्यसरी उहाँले चाहिँ मेरो पहिलो प्रयासमै यति धेरै लगानी गरेर मलाई समर्थन गरिदिनु भएको छ र हाम्रो एडिटर अनिल कुमार महर्जन उहाँले फिल्मलाई एकदमै राम्रो सुन्दर बनाइदिनु भएको छ र हाम्रो मलाई डाइरेक्सन गर्न सघाउनु हुने टेकराज लाङ्गाली उहाँ पनि ठुलो यो फिल्म राम्रो हुनुमा ठुलो हात छ। म उहाँलाई पनि विशेष धन्यवाद भन्छु यहाँबाट र यो अहिलेको गीत एकदमै मिठो सुनिनुमा धेरैजनाको मेहनत छ जसमा हाम्रो सुमन राई सङ्गीतकार सर्वप्रथम सुमन राई हुनुहुन्छ उहाँले धेरै राम्रो सङ्गीत गरिदिनु भएको छ अनि यसको यो गीतलाई शब्द भरिदिनु भएको छ युकेमा हुने जानु कामल लिन्दे दिदी जानु कामल लिन्दे दिदी उहाँलाई म यस स्टेजबाट कुनै माध्यमबाट पुगेछ भने हजुरहरूले पुर्याइदिनु भएको छ भने उहाँलाई बिना पैसा उहाँले सहयोग स्वरूप लेखिदिनु भएको गीत हो उहाँलाई यहाँदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मुभी बनाउँदाखेरि हामीलाई फेरि पनि गीत लेखिदिनु होला त्यस बेला चाहिँ तपाईँलाई उचित पारिश्रमिकसहित हामी सम्मान स्वरूप फेरि अर्को गीत देखाउँछौँ भन्न चाहन्छु र यो आजको गीत रिलिज कार्यक्रममा यति मेहनत गरेर 2 घन्टासम्म पुगेर हजुरहरूले यो हाम्रो न्युज बनाउनको लागि कुदिनु भएकोमा यहाँहरूलाई त झन् म के भन्न सक्छु र मनैदेखि कुनै शब्द नै छैन कुनै शब्दकोश नै छैन त्यो धन्यवादको शब्द यहाँलाई विशेष विशेष एकदमै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू हाम्रो टेलर रिलिज कार्यक्रममा पनि आइदिएर एकदमै राम्रो समाचार लेखिदिनु भएको छ हामीलाई चर्चामा ल्याउने काम गरिदिनु भएको छ अझै पनि तपाईँहरूको साथ समर्थन र अरू अरू मुभीमा पनि तपाईँहरूले सपोर्ट गर्नुभयो भने नै हामी स्रष्टाहरू हामी कलाकारहरू अझ माथि जान सक्छौँ अनि यस गीतमा एकदमै मिठो स्वर भरिदिनु भने गरिमा बहिनी उहाँको फ्युचर म एकदमै सम्भावना देख्छु। अब यो मट्टीमालाको गीतपछि उहाँ एकदमै चर्चित नेपालको चर्चित गायिका बन्नुहोस् भन्ने मेरो शुभकामना छ र हाम्रो वशिष्ठ गायक विक्रम भाइ ऊ भाइले आधुनिक पपदेखि रक गीत पनि गाउन सक्ने क्षमता भएको गायक हुनुहुन्छ विक्रम दाजुलाई म एकदमै यहाँदेखि शुभकामना दिन्छु र अन्य साथीहरू अब हुनुहुन्छ यहाँ मैले कतिको नाम छुट्याएँ होला नरिसाउनु होला म देखिरहेको छु यहाँहरू पार्वन राई हास्य कलाकार हाम्रो जिबी लामा पुरानो एकदमै धेरै मेहनत गर्नुभएको क्यामेराम्यान र अन्य सम्पूर्ण पत्रकार साथीहरूलाई यहाँसम्म आइदिनु भयो हाम्रो बारेमा रिपोर्टिङ गरिदिनु भयो धेरै धेरै धन्यवाद यहाँलाई फेरि फेरि पनि तपाईँको एकदमै यसरी नै सहयोग हुन्छ भन्ने अपेक्षा राख्दै म मेरो दुई शब्द यहीँ दिइहाल्छु। थ्याङ्क यू एकदमै भाग्यमानी सम्झिन्छु जो म एउटा नयाँ कलाकार भन्छु आफूलाई एकदमै यो फिल्म मेरो फर्स्ट फिल्म हो जुनमा मैले आइटम गीत यो सङ्ग गाउने मौका पाएको छु त्यसको लागि म सङ्गीत दाजु सुमन राईज्यूलाई थ्याङ्क यू भन्न चाहन्छु र म एक लाइन अहिले हामी हेर्दै नै छौँ एक लाइन गाउँछु को ही भरी दिए हेर जान न तो बने इति के ही रही दिए हेर जान न तो बने इति के ही रही दिए बिच दिन थे यो जो बानी किने को ही भरी दिए। थैंक यू ऑल थैंक यू गीत को बारे में यो इस गीत को गीतकार हुनुहुन्छ जानु कामल लिम्बु उहाँ युकेमा बस्नुहुन्छ र यो गीत हामीलाई अडियोतिर काम गर्ने अवसर दिनुभएकोमा मट्टीवालाका डाइरेक्टर साहब के पौरखी त्यसै गरेर प्रड्युसर साहब पृथ्वी राईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र टिममा रहेर काम गर्नका लागि सहयोग गरिदिनु हुने
म्यानेजर अमर तामाङज्यू, गायक विक्रम राईज्यू, त्यसै गरेर बमिना बहिनी, थ्याङ्क यू सो मच। र अब उद्घाटकज्यूले मलाई चाहिँ भिडियोको बारेमा भन्नुभएको छ, भिडियोको बारेमा अलिक बोल्नु मिल्दैन होला, यो हामी डाइरेक्ट सबै बोल्नुहुनेछ पछाडि। र थ्याङ्क यू सो मच पत्रकार मित्रहरूले जस्तै देख्नुभएको छ त्यसरी नै लेखिदिनु होला प्लिज, म यो भन्न चाहन्छु। र तपाईँहरू नै हो हामी कलाकारलाई तल झानेर माथि उठाउने हजुरहरूकै हातमा छ, त्यही भएर हामी विश्वस्त छौँ यहाँले गीत सङ्गीतको पक्षमा राम्रो लेखिदिनुहुनेछ। र कमी कमजोरी छुट्याएर अनलाइन हामीले कमेन्ट गर्नुहुनेछ भने मलाई लागेछ। थ्याङ्क यू सो मच। जुन हाम्रो ठेके भाइले चाहिँ मलाई दाइ यो चलचित्र राम्रो बनेको छ मलाई भन्नु पऱ्यो भने मैले चलचित्रलाई हेर्ने मोटामोटी चलचित्र हेरेर चलचित्र राम्रो बनेको छ, तर कता कता मैले के देखिरहेको छु अहिले हतार हतार पोस्टरहरूमा हाम्रो खुसी तामाङको फोटै छैन, अलिकति यो मिस्टेक मिस्टेक जस्तो भएको छ। र यो गाना पनि मैले हलमा हलमा चाहिँ कार्यक्रम गर्नु भनेको वास्तवमा हाम्रो मतिवाला थिमले चाहिँ होइन, अहिले पत्रकारहरू हामीले केही मात्र बसेर खाना खाएर चाहिँ गाउँ भनेपछि मैले ओके भनेको हो। सर्वप्रथम के छ भने म ढिला भएकोमा माफी चाहन्छु, यसरी ढिला कार्यक्रम चाहिँ गर्नु हुँदैन। 9 बजी बोलाएर 11 बजी सुरु भएपछि अलिकति यो कार्यक्रम मात्र हेर्ने कि हाम्रो यो समाजै बिग्रियो हुन्छ, त्यस कारणले हामीले अब बानी चाहिँ भइसक्यो तर सुधार्नुपर्छ। अब 9 बजी बोलाएको घरबाट 10 बजी निस्किन्छ, त्यसपछि अब अतिथि अथवा जोसुकै कलाकारले बोलाए पनि समयमा आइदियो भनेदेखि राम्रो हुन्छ, त्यसले सुधार्नुपर्छ भन्ने म आग्रह चाहन्छु। म तिमालको बारे कुरा पर्दा जेठ 25 गते यस देशव्यापक चलचित्र रिलिज हुँदैछ, यो चलचित्र मैले अलिकति भने राम्रो छ चलचित्र, अलिकति पब्लिसिटीको ढङ्ग चाहिँ अलिकति नम्ली नम्लिएको जस्तो लाग्यो मलाई, र अलिअलि हतार हतार गरेको जस्तो लाग्यो होइन। राम्रोसँग पब्लिसिटी गऱ्यो भने राम्रोसँग अब यो टिम लाग्यो भने चाहिँ चलचित्र राम्रो चल्छ भन्ने मलाई लाग्छ। अब मैले गर्ने प्रयास चाहिँ सबै गरिरहेछु, अब बाँकी चाहिँ उहाँहरूको काम हो, मैले भन्ने मात्रै हो। त्यस कारणले म टिमवाला टिमलाई डाइरेक्टर लगाएर सम्पूर्ण निर्माता र टिमलाई मैले आग्रह चाहन्छु कि पब्लिसिटीमा चाहिँ अलिकति ख्याल गर्नु होला र राम्रोसँग गर्नु होला भने म भन्न चाहन्छु। र जेठ 25 देशव्यापी लाग्दैछ, सम्पूर्ण टिम र दर्शकहरूलाई जेठ 25 चलचित्र हेर्नु होला अनुरोध गर्न चाहन्छु। नमस्कार। हाम्रो यो प्रियङ्काजीसँगको कुरामा काम गर्दा त हामीलाई एकदमै रमाइलो लाग्यो, किनभने हामी नयाँ भनेर उहाँले त्यो किसिमको एउटा कन्सुसाइ गरिदिनु भएन र एउटा कम्फर्टेबल तरिकाले काम गर्न पाइनु। र म चाहिँ के भन्छु भने यो अलिकति हामीले फरक किसिमको चाहिँ गोपाल सरले भने जस्तै अलिकति हाम्रो मिस्टेक भएको होला, तर त्यसलाई हामीले सुधार्ने कोसिसमा हामी जान्छौँ। र मेरो भनाइ चाहिँ के छ भने जस्तै हामीले यो मुभी चाहिँ अलिक फरक किसिमको लिएर आएको छौँ, हामी नयाँ भए पनि हामीले अलिकति फरक प्याटर्नमा हामीले बनाएर दर्शक सामु ल्याउने कोसिस गरेको छौँ। र पत्रकार साथीहरूलाई म यही भन्न चाहन्छु कि हाम्रो कोसिसलाई नै तपाईँहरूको लेखाइ तपाईँहरूले हाम्रो न्युजहरू जति राम्रो गरिदिनुहुन्छ त्यति नै हामीलाई सफलता मिल्छ भन्ने आशा गरेको छु। र यसमा त बाँकी त अब डाइरेक्टर भनिसक्नु भएको छ र हाम्रो डिरेक्टर सरले पनि भन्नु बाँकी नै छ, र यसमा हाम्रो सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरो मित्रहरू पत्रकार साथीहरूलाई हाम्रो यस प्रोग्रामलाई सफल पारिदिनु हुनको लागि अनुरोध गर्दछु। यति र हाम्रो यस मतिमाला मुभी जेठ 25 गते रिलिज हुन लागेको सबै हजुर जानकारी सबै छ है। अब चाहिँ म नयाँ कलाकार भएको कारणले गर्दाखेरि एउटा प्रोफेसनल मेरो छुट्टै पाटो ब्याकग्राउन्ड हुँदा कारणले गर्दाखेरि पनि नयाँ कमर्सहरूलाई चाहिँ यसरी मिडिया थ्रुमा अब यो प्लेटफर्ममा चाहिँ भित्र मौका पाएको म धेरै आफूलाई एकदम गर्व फिल गर्छु आफ्नो ब्ल्याकभन्दा। सो द्याट आफ यो सङ्ग रिलिजको इभेन्टमा पार्टिसिपेट हुनु पाएकोमा अझै पनि मलाई सो प्राउड टु बी अ पार्ट अफ दिस इभेन्ट। सो आई रिक्वेस्ट अल दि मिडिया पर्सन जर्नलिस्ट एन्ड
सबै जो हुनुहुन्छ उहाँलाई चाहिँ यो म लगायत मेरो सम्पूर्ण टिमलाई चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनुहोस् होला र राम्रो कमेन्ट्स फिडब्याक दिनु होला भन्न चाहन्छु। सो थ्याङ्क यू सो मच। सबैलाई बधाई लागिसकेको होला जेठ 25 गते मन्थ टिमलाई हेर्नु होला भन्दै म मेरो कुरा यहीँ